हामी इक्जाम दिन पाउँदा अत्यन्तै खुसी भएका छौँ जुन हामी घरबाट हिँड्ने बेलामा हामी डराएका थियौँ इक्जाम दिने पाण्डि गाउँपालिकामा रहेका परीक्षा केन्द्रहरूमा के कसरी परीक्षा सञ्चालन भइरहेका छन् स्वास्थ्य मापदण्ड अवलम्बन गरिएको छ कि छैन अथवा विद्यार्थीहरू हतोत्साहित भएको छ कि छैन अथवा स्वास्थ्य अवस्था के छ भनेर हामी सबै वडामा रहेका परीक्षा केन्द्रहरूमा पुगिराखेका छौँ त्यसै क्रममा यति बेला हामी पाण्डे गाउँपालिका वार्ड नम्बर पाँच स्थित कृष्ण महाविरमा पुगेका छौँ कृष्ण महावीरमा विद्यालयमा जो परीक्षा दिइराखेको विद्यार्थीको अवस्था हेर्ने भने पनि स्वस्थ रूपमा बेतर गएको छ र व्यवस्थित भएको यहाँबाट जानकारी गरेर आएको छ र यो रिपोर्टमा हामीले यस विद्यालयका केन्द्राध्यक्ष अथवा यसै विद्यालयका प्र जिमनारायण भट्टराईसँग पनि हामीले कुराकानी गरेका छौँ जिमनारायण भट्टराई जुन परीक्षा सञ्चालनको लागि राष्ट्रिय परीक्षा बोर्डले केन्द्राध्यक्षको रूपमा नियुक्ति गरी कार्य जिम्मेवारी दिएको छ र यो जिम्मेवारीलाई पुरा गर्नको लागि म हरदम रूपमा लागिरहेको छु विगतका अनुभवहरूलाई पनि प्रयोग गर्दै यो परीक्षालाई सञ्चालन गरिरहेको छु यहाँ विभिन्न किसिमको सहयोग र यसको अब्जर्भ गर्ने काम भएको छ र समय समयमा दैनिक रूपमा उहाँहरूले हामीलाई सम्पर्क गर्नुभएको छ र हामीहरू पनि उहाँसँग सम्पर्क गरेका छौँ परीक्षाको हरेक क्षेत्रलाई उहाँहरूबाट सहयोग भएको कारणले र व्यवस्थित भएको कारणले गर्दाखेरि हामी जुन समन्वय रूपबाट काम गरेका छौँ र हामीलाई निर्देशन पनि राष्ट्रिय परीक्षा बोर्डको निर्देशन पनि सम्बन्धित क्षेत्रको सुरक्षा निकाय स्वास्थ्य संस्था र स्थानीय निकायसँग र पत्रकारसँग गरेर व्यवस्थित तरिकाले चलाउनु होला भन्ने जुन निर्देशन दिनुभएको थियो त्यो निर्देशनलाई हामीले पूर्ण रूपबाट जुन पालना गरेका छौँ हामीलाई जुन राष्ट्रिय परीक्षा बोर्डले एउटा मिटिङ गरेर रा, त्यस मिटिङबाट हामीलाई विभिन्न किसिमका निर्देशनहरू दिनुभएको थियो त्यो निर्देशनलाई हामीले अधोपान्तरण त्यो पालना गरिरहेका छौँ र गर्दै अगाडि बढ्ने पनि छौँ इन्टरनेटको सुविधाले गर्दाखेरि धेरै सुविधा पुगेको छ प्रश्नपत्र हाम्रो पन्ध्र मिनट बिस मिनट पहिले हामीसँग उपस्थित भइरहेको छ वा आइरहेको छ हर समयमा यस विद्यालयमा हुने हरेक कार्यक्रमहरूमा सहयोग गरी विभिन्न किसिमको हाम्रो सञ्चारलाई हाम्रो चाहिँ क्षेत्रलाई वा हाम्रो विद्यालयका गतिविधिहरूलाई त्यस डट कम मार्फत् संसारभर पुऱ्याएकोमा डट कमलाई पनि धन्यवाद दिन चाहन्छु कृष्ण महाविमा अहिले परीक्षा सञ्चालन भइसकेको छ परीक्षा सञ्चालन भइ कसरी भएको छ भनेर हामीले यस विद्यालयका सहायक केन्द्राध्यक्ष टेक्नारायण गोरेलाई सोधेका छौँ के छ सर परीक्षा कसरी सञ्चालन गरिरहनु भएको छ भित्र क कुन प्रक्रियाले बसाल्नु भएको छ नमस्ते म टेक्नारायण गोरे यस अरइ जिल्लाको एकान्न उन्नाइस केन्द्रको सहायक केन्द्राध्यक्ष आज हाम्रो चौथो दिनको परीक्षा सञ्चालन भइरहेको छ र हामीले सुरुको दिन हेल्थ रेस्क अप्नाएर अनि जो विद्यार्थीहरूको जोरो चेक गरेर अनि विद्यार्थीहरूको सेनिटाइजिङ गरेर पुरै सेनिटाइजिङ गरेर भित्र राखियो अहिलेसम्मको परीक्षा एकदम अनुशासित मर्यादित तरिकाले सम्पन्न भइरहेको छ आज इकोनोमिक्सको परीक्षा सञ्चालन भइरहेको छ एउटा बेन्चमा एकजना विद्यार्थी रहेका छौँ जेठ आकारमा परीक्षा सञ्चालन भइरहेको छ विद्यार्थी अहिलेसम्म अनुशासित मर्यादित र शान्तपूर्ण तरिकाले भित्र परीक्षा गरिरहेका छन् बाहिरको वातावरण सुन्ने छ यहाँ अभिभावकहरू कोही पनि यहाँ आउनु चाहिँ मर्यादित भएको छ विद्यार्थी चाहिँ छ र स्वस्थ छ भनेर विद्यार्थी एकदमै स्वस्थ छ हामीलाई माफ नलाउनेलाई माक दिइरहेको छौँ खोप हामीले सेनिटाइजिङ गरिरहेको छौँ विद्यार्थी आनन्दले स्वस्थ तरिकाले अनुशासित तरिकाले यहाँ कुनै चिटिङ चाटिङ परि केही भएको छैन विद्यार्थी एकदमै हाम्रो खिदिमको भन्दा सन्धिखरको भन्दा टाइट परीक्षा भयो भन्छन् बाहिर तर विद्याविद्यहरूले आनन्द लेखिरहेको छ सोद्धाखेरि राम्रो भयो सर भन्छन् विद्यार्थी दर्शकहरू हामीहरूले भनेका आधारमा होइन हामी प्रत्यक्षहरूमा हेरिरहेका छौँ परीक्षा केन्द्रहरूमा परीक्षा मर्या मर्यादिक तरिकाले भइराखेका छन् जहाँ स्वास्थ्य सामग्रीहरू पुगेको छैन त्यहाँ गाउँपालिकालाई पनि हामीले चाहिँ भनेका छौँ स्वास्थ्य सम्बन्धित निकायलाई अथवा स्वास्थ्य शिक्षासँग सम्बन्धित निकायलाई पनि जानकारी गराएका छौँ र विशेष गरेर परीक्षा केन्द्रहरूमा भएरहे तरिकाले परीक्षा भएका छन् परीक्षा राम्रा भएका छन् भन्ने कुरामा हामीले प्रष्ट रूपमा देख्न सक्छौँ थानेश्वर घिमिरे पाणे निगरपालिका वार्ड नम्बर चारको वडा अध्यक्ष म र हाम्रो यो देउराली माविमा सञ्चालन भइरहेको बाह्र क्लासको परीक्षा विशेष तरिकासँग भइरहेको छ र म यहाँ छडके हिसाबले आएर यहाँ हेरिरहेको छु र यहाँ सम्पूर्ण कुरो व्यवस्थित भएको छ म यसरी देउराली माध्यमिक विद्यालयको प्र टोमलाल घिमिरे हाल यस विद्यालयमा सञ्चालन भइरहेको कक्षा बाह्रको वार्षिक परीक्षाको केन्द्राध्यक्ष र यो परीक्षा सञ्चालन सम्बन्धमा हामीले स्वास्थ्य सुरक्षाका मापदण्डहरूलाई पूर्ण रूपमा पालन गर्दै विद्यार्थीहरूलाई सिट प्लानको व्यवस्था गरेका छौँ कति स्वास्थ्य सम्बन्धी समस्या देखा पर्यो भने भनेर एउटा छुट्टै आइसोलेसन रुमको पनि व्यवस्था गरिएको छ र हाम्रो यस पानिनी गाउँपालिका पोखराथोक सुरक्षा चौकी पटौटी वडा कार्यालय पटौटी स्वास्थ्य चौकी अनि यस विद्यालय व्यवस्थापन समिति समेतको समन्वयमा एउटा परीक्षा सञ्चालन समन्वय समिति समेत गठन गरी व्यवस्थित रूपमा परीक्षा सञ्चालन भइरहेको छ र विद्यार्थीहरू पनि निर्धक साथ उपस्थित भएर परीक्षा दिइरहेका छन् र हाल नियमित समूहबाट हाम्रो विद्यालयमा छत्तिसजना विद्यार्थीहरू कक्षा बाह्रमा अध्ययन र छत्तिसजना नियमित समूहका विद्यार्थीहरू परीक्षामा संलग्न छन् जुन सहयोगको लागि समन्वय समिति निर्माण गठन गरेका थियौँ त्यो समितिबाट परीक्षाको अनुगमन पटक पटक भइरहेको अवस्था र सहयोगको आवश्यकता परेमा सहयोगको लागि पनि उहाँहरू प्यार रहेको अवस्था छ पाणे गाउँपालिका वार्ड नम्बर चार देउरालीमा रहेको देउराली महाविरमा पुगेका छौँ यहाँ पुग्दै गर्दा परीक्षाको स्थिति अत्यन्तै मर्यादित भएको देखिन्छ परीक्षा मर्यादित थियो कि थिएन भनेर मैले यसै विद्यालयका केही छात्र छात्रालाई सोध्ने प्रयास गरेको का छु मेरो नाम लक्ष्मी घिमिरे म यसरी देउराली माभिको व्यवस्थापन सङ्काएको स्टुडेन्ट हो हामीलाई डर थियो कि यो कोरोनाको टाइममा सामाजिक दूरी भौतिक दुरीहरू कायम नभए इक्जाम हुँदा कतै सङ्क्रमण फैलिने पो हो कि भन्ने तर त्यस्तो केही पनि भएन यहाँ एकदम मर्यादित रूपले व्यवस्थित रूपले नै इक्जाम दिइरहेका छौँ हामीलाई ढुक्क छ नाम नवीन गेवाली म यस धौराली माध्यमिक विद्यालयको कक्षा बाह्रमा अध्ययनरत व्यवस्थापन सङ्कायको विद्यार्थी हो र यस हाम्रो यस कोरोना भाइरस पोजिको हाम्रो यस क्लास टुवेल्भको रोकिएको इक्जामहरू सञ्चालनमा हामीहरू धेरै डराइरहेका थियौँ कोरोना भाइरस पछिको यो विभिन्न कोरोना भाइरसहरूको सङ्क्रमणको जोखिमहरू रहे पनि यस विद्यालयमा चाहिँ विभिन्न सुरक्षाका मापदण्डहरू अपनाइएको रहेछ सिट प्लानिङ पनि त्यही अनुसार व्यवस्थित दूरी कायम गरेर गरिएको रहेछ र पहिलोपटकमा हामीहरूलाई धेरै त्रासहरू भयो तर दोस्रो दिनबाट हामीहरूलाई त्यस्तो भएन इक्जाम समूहमा राम्रै भयो रोमनाथ भण्डारी म देउराली माध्यमिक विद्यालयको कक्षा बाह्रको शिक्षा सङ्काएको विद्यार्थी जुन यो कोरोनामा कोरोनाको महामारीमा हामी चाहिँ स्कुलमा आउन डराइरहेका थियौँ जुन इक्जाम दिन हामी डराइरहेको बेलामा देउराली माध्यमिक शिक्षाले चाहिँ विद्यालयले गरेको परीक्षामा हामी अत्यन्तै खुसी भएका छौँ यस्तो महामारी अवस्थामा पनि यस स्कुलले गरेको सामाजिक दूरी कायम गरी गरिएको इक्जाममा हामी इक्जाम दिन पाउँदा अत्यन्तै खुसी भएका छौँ जुन हामी घरबाट हिँड्ने बेलामा हामी डराएका थियौँ इक्जाम दिनै नजाऊँ कि जस्तो लागिरहेको बेलामा पनि स्कुलले गरेको व्यवस्थापनमा हामी अत्यन्तै खुसी छौँ र आजको इक्जाम पनि एकदम राम्रो भएको छ पाँडेनी गाउँपालिका वार्ड नम्बर नम्बर एकदेखि वार्ड नम्बर आठैसम्म हाम्रो परीक्षा एउटा विशेष रिपोर्टिङका साथमा निगरानीभित्र रहेको छ र हामीहरूले यहाँका जनप्रतिनिधि यहाँका विद्यालय स्वास्थ्यकर्मीहरू विद्यार्थीहरूको अनुभव लिएका छौँ र त्यसका बिचमा हामीले पार्टी एकमा जाँदै गर्दा त्यहाँको स्वास्थ्यकर्मी प्रमुखलाई नै भेट्यौँ पार्टी दुईमा पुग्दै गर्दा पनि त्यहाँको स्वास्थ्य प्रमुखलाई भेट्यौँ त्यसै गरी हामी पाणिनी सातमा पुग्दै गर्दा जनप्रतिनिधि जो गाउँपालिका अध्यक्ष शिक्षाका प्रमुखसम्म पुगेको अवस्था देख्यौँ र पाणिनी आठमा पुग्दै गर्दा पनि त्यसै प्रकारको व्यवस्था दे देख्यौँ र आज कृष्ण माविमा पुग्यौँ कृष्ण माविमा पुग्दै गर्दा पनि त्यहाँ सम्पूर्ण मापदण्ड पुरा गरेर विद्यार्थीहरू परीक्षा केन्द्रमा गएको देख्यौँ त्यसभन्दा पछाडि यो परीक्षा कस्तो भयो होला भनेर हामी चेक गर्नका लागि अथवा विशेष रिपोर्टिङका लागि पाणिनी गाउँपालिका वान चार पटौडीमा पुग्यौँ तर पटौडीमा पुग्दै गर्दा यहाँ अन्यभन्दा के फरक के देखियो भने यहाँ जनप्रतिनिधि यानि एउटा अध्यक्ष नै परीक्षा केन्द्रमा पुगेको अवस्था देखियो र परीक्षा कस्तो भयो भन्ने कुरामा विद्यार्थीसँग लिएको अनुभव शिक्षकसँग लिएको अनुभव केन्द्र अध्यक्षसँग लिएको अनुभवले परीक्षा मर्यादित बनेको छ अझै राम्रो बनाउने प्रयासमा लागेको जानकारी प्राप्त भएको छ र कहीँ कतै आउने गलत सूचनाहरू हर्म मात्र हुन् भन्ने कुरामा हामी निश्चय रूपमा ढुक्क तरिकाले भन्न सक्छौँ कि परीक्षा राम्रो भएको छ र अझै पनि खबर खराब भएको खण्डमा हामीले खबरदारी भने निरन्तर जारी रहनेछौँ र अर्घाखाँची डट कमको विशेष रिपोर्टिङ आज म देउरालीबाट गरिरहेको छु कृष्ण माभी र देउरालीको आजको रिपोर्टिङ मैले यहाँनिर बन्द गर्न चाहन्छु क्यामरामा शालिगराम गौतमका साथ टिआरजी सुमन अर्घाखाँची डट कम पाडेनी अर्घाखाँची